दर्शकबिन नमस्कार, स्पन्दन टेलिभिजनमा तपाईँहरूलाई हामी फेरि पनि हार्दिक स्वागत गर्छौँ। सामाजिक क्षेत्रमा भएका विभिन्न गतिविधिहरूलाई तपाईँ समक्ष लिएर आउने क्रममा आज पनि हामी एउटा प्रसङ्ग लिएर उपस्थित भएका छौँ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाभित्र विभिन्न किसिमका कार्य योजनाहरू अगाडि बढिरहेका छन्। तपाईँलाई दृश्यमा हामीले देखाइरहेका छौँ, यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 भैरव टोल को यो एरिया हो। यो एरियामा आजबाट ढल तथा ग्राभलको काम अगाडि बढ्दैछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अहिले देख्न सक्नुहुनेछ दृश्यमा निकै नै हिलो देखिएको यो बाटो, यो बाटोको लागि यो बाटोको प्रयोजनको लागि भनेर ल्याइएका यी ढलहरू बाटोको वरिपरि झारिसकिएको छ र यो विधिवत रूपमा उद्घाटन गर्ने तयारी भइरहेको हामीले देख्न सक्छौँ। भैरवनाथ टोल सुधार समितिका विभिन्न पदाधिकारीहरू, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष, त्यसै गरी वडा सदस्य तथा कार्यवाहक वडा अध्यक्ष पनि हुनुहुन्छ अष्टलाल श्रेष्ठजी, लगायत विभिन्न सङ्घ संस्थाका महानुभावहरू र यहाँका स्थानीय वासीहरूद्वारा पूजा गरेर सँगसँगै नरिवल फुटाएर कार्यक्रमको उद्घाटन हुने जानकारी स्पन्दन टेलिभिजनलाई प्राप्त भएको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ यहाँका स्थानीय वासीहरू निकै नै हर्षित देखिनु भएको छ। सङ्घ संस्थाका पदाधिकारीहरू पनि हामीले देखिरहेका छौँ दृश्यमा। यति बेला माहौल निकै नै रमाइलो देखिएको छ। यो 50-50 लगानी अन्तर्गत सुरुवात भएको यो योजना हो। भैरवनाथ टोल सुधार समितिभित्रका सदस्य साथीहरूले 50% जनश्रमदान उठाउनु भएको र कागेश्वरी मनोहरा नगरपालिकाले 50% लगानी उहाँहरूलाई हालिदिएको जानकारी हामीलाई प्राप्त भएको छ। दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुनेछ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष श्रीकृष्ण चापागाई निकै नै हर्षित हुनुहुन्छ। आफ्नो वडाभित्र यसरी नयाँ कामको सुरुवात भएको कारणले गर्दा पनि हुनसक्छ। यति बेला तपाईँले देख्न सक्नुहुनेछ अष्टलाल श्रेष्ठजी, उहाँ न्यायिक समितिका सदस्य पनि हुनुहुन्छ र वडा सदस्य पनि हुनुहुन्छ। उहाँले भर्खरै मात्र नरिवल फुटाएर कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिसक्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष श्रीकृष्ण चापागाईको उपस्थितिमा उहाँको प्रतिनिधित्व गर्दै यति बेला अष्टलाल श्रेष्ठजीले डोजरलाई पूजा गर्दै हुनुहुन्छ भने उपस्थित रहनुभएका टोल सुधार समितिका पदाधिकारीहरू पनि हामीले यहाँ देख्न सकिन्छ। यो योजनाको बारेमा भैरवनाथ टोल सुधार समितिका अध्यक्ष रमेश पोखरेल के भन्नुहुन्छ? उपस्थित सबैजनालाई नमस्कार। आज यसरी यो माहौलमा सामाजिक क्षेत्रमा कार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण टोलवासीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैभन्दा पहिला त अध्यक्षको कार्यभार प्रदान गरेर जसरी विश्वास गर्नुभयो तपाईँहरूको विश्वास अनुरूप नै आज हामी वडासँग समन्वय गरेर नगरपालिका मार्फत 50-50 कार्ययोजना अनुसार यो कार्यक्रम अगाडि बढाएका छौँ। मोटामोटी रूपमा यो ढल र ग्राभल गरेर 27,85,000 योजना हामीले पास गरेर यो काम आजबाट सुरुवात गर्दैछौँ र यो कार्यक्रममा उपस्थित भएर यसरी हामीलाई हौसला प्रदान गर्नलाई उपस्थित भइदिनु भएकोमा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 वडा अध्यक्षज्यू श्रीकृष्ण चापागाईज्यू, सँगसँगै हाम्रो अष्टलाल श्रेष्ठज्यू वडा सदस्य कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ र सम्पूर्ण उपस्थित महानुभावहरू यहाँ अन्य ठोल सुधार समितिका पदाधिकारीज्यूहरू पनि हुनुभएको छ, हामीलाई यसरी हौसला दिनुभएको छ। उमेर अलिकति काँचै छ, त्यसले गर्दा तपाईँहरूको सल्लाह सुझाव अनुसार अलिकति पाको भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु र आगामी दिनमा पनि सामाजिक क्षेत्रमा यस्तै कामहरूमा सक्रिय हुने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सबैलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। दर्शकबिन, नगरपालिकाको 50-50 लगानी अन्तर्गतको यो बजेटमा तयार हुँदै गरेको यो भैरवनाथ टोल सुधार समितिको ढल तथा ग्राभल निर्माणको कार्य आजबाट विधिवत रूपमा सुरुवात भएको छ भने कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 तर्फबाट वडा अध्यक्ष लगायत न्यायिक समितिका सदस्यले पनि उपस्थिति जनाउनु भएको छ। र यो कागेश्वरी मनोहरा नगरपालिकाका वडा नम्बर 8 वडा अध्यक्षज्यूलाई दुई शब्द भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज भैरवनाथ टोल सुधार समाजको स्थानीय बासिन्दाहरूको पहलमा 50% लागत सहभागितामा ढल तथा ग्राभेल राख्ने कामको जुन शुभारम्भ हुँदैछ, यो कार्यक्रममा सहभागी भएर 50-50 नगरपालिकाको लक्ष्य अनुसारको उद्देश्य अनुसारको काममा सहभागी हुनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूप्रति म कायश्वरी मनोरा नगरपालिका एउटा आफ्नो तर्फबाट हार्दिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु। विकासको काममा हाम्रो सहभागिता, जनताको सहभागिताबाट प्रत्यक्ष गरिने कामहरूको माया ममता र त्यसपछि आफ्नो अपनत्व जुन एउटा महसुस हुने हामीले अपेक्षा गरेका छौँ, त्यही अनुसारै नगरपालिकाको कार्यपालिका बैठकबाट हामीले 50% लागतमा चाहिँ 3 करोड रुपियाँ यो आर्थिक वर्षमा विनियोजन गरेका थियौँ र त्यो पैसा चाहिँ अपुग भएर फेरि अहिले विशेष नगरसभाबाट थप भएको 2 करोड पनि हामीले विनियोजन गरेछौँ। त्यही शीर्षक अन्तर्गत यो काम जुन सुरु हुन गइरहेको छ, यो काममा अब अहिले जसले हाम्रो विमल पौडेलजी उहाँ अलि लामो अनुभव पनि हुनुहुन्छ ढलको विषयमा, उहाँले पहिला धेरै खाले कामहरू गर्नुहोस्, मैले पनि निर्वाचनपछि नै उहाँसँग परिचय भएको थियो, उहाँसँगको त्यो अनुभव हामीसँगको एउटा ऊर्जा र तपाईँहरूले जुन एउटा उत्साहका साथ यो कार्यक्रम सफल बनाउन लाग्नु भएको छ सबैप्रति पुनः हार्दिक धन्यवाद पनि गर्छु र अब यो कामलाई अलिकति गुणस्तर बनाउने कुरामा विमलजीले विशेष ध्यान दिनुहुनेछ भन्ने अब हामीले अपेक्षा पनि गरेका छौँ, किनभने हाम्रो एउटा सहकारी टिममा वडा नगरपालिका चाहिँ अन्धै पनि हाम्रो कामहरू हुन्छ, यो कामलाई पनि हेरेर हामीले तपाईँलाई अर्को काममा पनि उहाँलाई दिनुहोस् उहाँले गर्दा ठिक छ भन्ने खाले एउटा वातावरण पनि बन्छ भन्ने मैले अपेक्षा गरेको छु र भैरवनाथको सुधार समिति र त्यसै गरी यहाँ उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा अन्य खाले यस्तो कामहरूमा पनि हामीसँग हाम्रो सीमित स्रोत साधन छ, आवश्यकता हाम्रो धेरै छ, त्यसको लागि नगरपालिकाको मात्र सहभागिता भन्दा पनि हामीले यस्तै खाले 50-50% जनसहभागिताको अन्य कामहरूमा पनि एउटा हौसला उत्साह प्रदान गरेर अन्य कामहरू लाग्न सबैलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु र विशेष गरी यस्तो खाले कामहरूमा जुन एउटा पहल कदमी गर्नुहुने सम्पूर्ण यहाँको बासिन्दाहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै यो काम पूर्ण सफलताको कामना गर्दै म यहाँ बसिरहन चाहन्छु। MP3 पाइप पनि भन्ने गरिन्छ, यही बाटोको लागि उपयोग गर्नको लागि झारिएका यी पाइपहरू हुन्। सायद यो बाटो निकै नै हिलो भएको कारणले यसलाई व्यवस्थित गर्नपट्टि टोल सुधार समिति लागिरहेको हामी देख्न सकिन्छ। योजनालाई शुभकामना दिँदै न्यायिक समिति सदस्य तथा वडा नम्बर 8 का वडा सदस्य अष्टलाल श्रेष्ठ, यस हाम्रो कार्यश्वरी मनोरा नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष विश्व चापनाइज्यू, यस टोलसुधारको अध्यक्ष रमेश पोखरेलज्यू र अन्य पदाधिकारी र यहाँ उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र कार्यश्वरी मनोरा नगरपालिका वडा नम्बर 8 तर्फबाट म हार्दिक ज्ञान अभियान पठाउन चाहन्छु। वास्तवमा यो जुन कुरा भयो वास्तवमा हामीले वडालाई पनि एउटा चाहिँ गर्व लागेको विषय हो। आज झन् अहिले हाम्रो 9 वडामध्ये 6 र 7 चाहिँ विशेष रूपले चाहिँ 50 योजनामा उहाँहरू चाहिँ ती 2 वडा चाहिँ वडा चाहिँ अलिक फर्स्ट सेकेन्डको दौरामा हुनुहुन्छ। यसको अलावा अहिले 8 र 9 चाहिँ करिब थर्डको अवस्थामा हामी पुगेका छौँ। जुन यो यस्तो कुराहरूले गर्छ अहिले वडा चाहिँ भनिसक्नुभयो, यस्तो काम गरिसकेपछि के हुँदो रहेछ भने 50 योजना गरिसकेपछि आफ्नै चाहिँ मिहिनेत हो, आफ्नै परिश्रम हो, आफ्नै पैसा हो। भोलि तपाईँले यहाँ यसो गर्दाखेरि कति माया लाग्छ भने के भयो भने तपाईँले आफ्नो मर्मत गर्नुहुन्छ, पानी हाल्नुहुन्छ, कुनै किसिमको फोहोर मैले कम्ती फोहोर टिपेर ठाउँमा राख्नुहुन्छ, त्यो नै एउटा चाहिँ ठुलो चाहिँ एउटा उपलब्धि चाहिँ त्यही नै रहेछ कि वास्तवमा। त्यो 50 योजना भनेपछि आफ्नो अपनत्व भन्ने चिज चाहिँ हुँदो रहेछ। भोलि यसमा भएको काम यसमा भएको काममा तपाईँ आफै भयो यसमा के भयो तर भोलि यहाँ धलानसँग बिजे भयो भने पानी हाल्नुहुन्न, किनकि नगरपालिका टेन गरेर ठेगा गरेर भन्नुहुन्छ, यसमा के त हुन्छ आफ्नो अपनत्व हुन्छ। यो भन्दा चाहिँ यो चाहिँ विशेष रूपले चाहिँ एउटा गुणस्तर पनि हुँदो रहेछ, तर माया महत्त्व पनि हुँदो रहेछ। वास्तवमा अहिले भनिहाल्नु भयो ठेगा जिउलाई पनि म विशेष आग्रह गर्छु यस काममा, विशेष म अनुगमन सङ्घ सम्बन्धी मै हो क्या म पनि बेलैमा आउँछु र हजुरले पनि यसमा अलिक विशेष रूपले आफ्नै चाहिँ बाटो सम्झेर आफ्नै भूगोल सम्झेर आफ्नै घर सम्झेर गर्नु होला भन्दै म छोटो म चाहिँ यहीँ अन्त गर्छु। वास्तवमा भैरवनाथ टोल सुधार समिति लगभग स्थापनाको 2 महिना पनि हुन नपाउँदै यसरी कार्य अगाडि बढाइरहेको छ, नगरपालिकासँग 50-50% लगानीमा अगाडि बढिरहेको यो ढल निर्माणको कार्य तपाईँले देख्न सक्नुहुनेछ। स्पन्दन टेलिभिजनले यो कार्यलाई फलोअप गर्ने नै छ। काम कसरी अगाडि बढ्नेछ
र भनेअनुसारले काम अगाडि बढ्छ या बढ्दैन अथवा विभिन्न किसिमका बाधा अडचनहरू आउँछन् कि आउँदैनन् यो बारेमा स्पन्दन टेलिभिजनले पक्कै पनि फलोअप गर्ने नै छ। यति बेला भने भैरवनाथ टोल सुधार समिति लगायत टोल सुधार समितिका सम्पूर्ण सदस्य ज्यूहरूलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। स्पन्दन टेलिभिजन परिवारको तर्फबाट उहाँहरूको कार्य राम्रोसँग अगाडि बढोस् र सफलतापूर्वक सम्पन्न होस्। यसका साथसाथै आजको लागि भने सामाजिक क्षेत्रको स्पन्दन टेलिभिजनको पहल यति नै। क्यामेरामा सन्तोष ढकाल लगायत म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।